यो बानेश्वरमा रहेको सिभिल हस्पिटल हो. डाक्टरहरूले विभिन्न माग राख्दै गरेको आन्दोलन कारण यहाँ पनि ओपिडी सेवा बन्द रहेको छ. यो ढोकाको मूल गेटमा चाहिँ यसरी डाक्टरहरूले सूचना टाँसेका छन्, एउटा प्रेस विज्ञप्ति टाँसेका छन्. गत असोज 2 गते मन्त्री परिषदको बैठकले गरेको निर्णयको विरुद्धमा चिकित्सकहरूले 6 गतेदेखिबाट आन्दोलन सुरु गरेका थिए र आन्दोलनका कारण यो अस्पताल परिसर पुरै सुनसान रहेको छ. तपाईँको परिचय दिनुहोस् न. मेरो परिचयमा घर चाहिँ मेरो पहिले झापा हो, अहिले यहाँ भक्तपुर. यो सिभिल हस्पिटलमा आउनु भएको रहेछ, के समस्याले आउनु भएको थियो? यहाँ बिमारी हेर्न आएको. अहिले मेरो उपचार भक्तपुर हस्पिटलमा हुँदैछ. ए हजुर हजुर. यहाँ छैन. हजुर हजुर. अनि यहाँ त सुनसान रहेछ, डक्टरहरू आएछन्? अब यस्तै बन्द भन्छन्, सुनसान नै. अहिले डाक्टर त अब हिजो चाहिँ डाक्टर आउनुभएको थियो. अहिले अब मुख्य डाक्टर चाहिँ नआएर अलिक सानो खालको डाक्टरले चाहिँ हामीहरूलाई चाहिँ आज डिस्चार्ज गर्ने भनेको थियो हिजो. आज अब ती सानो डाक्टरले पनि डिस्चार्ज गर्नका लागि चाहिँ अर्को डाक्टर आउनुपर्छ, ठुलो डाक्टर हामीले सक्दैनौँ भनेर त्यसरी गरेको छ. अहिलेसम्म डाक्टर आउनुभएको छैन, डिस्चार्ज पनि भएको छैन. जस्तो तपाईँ डाक्टरहरूले यसरी चाहिँ आन्दोलन गराइरहेछ, यो कतिको उचित हो तपाईँहरूलाई कस्तो लाग्छ? अलिकति सिरियस बिमारीहरूलाई डाक्टरले आन्दोलन गरेपछि त हेर्ने भएन, अलिकति अर्कै स्थिति हो सब बिमारीको, त्यस्तै छ, गाह्रै छ बिमारीलाई. डाक्टरको अब डाक्टरलाई उनीहरूको मान के हो, बिमारीलाई अब केही छैन. बिमारीले अब हेर्नुपर्ने छैन. ए हजुर. भनेपछि डाक्टर यहाँ सबै डाक्टर आएको छैनन्? सबै भन्नुहुन्छ, यहाँ एउटा पनि छैन नि ठुलो डाक्टर त. अब त्यही अलिक साना मात्रै गर्ने डाक्टर हुँ भन्छन् उनीहरू. ठुलो डाक्टर हिजो 12 बजेतिर एकजना ठुलो डाक्टर अरे आएर चाहिँ त्यहाँ गएदेखिको खै. हप्तामा 2 चोटि म भक्तपुर हस्पिटल जान्छु. हाम्रो त श्रीमतीको यो मृगौला ड्यामेज अब छुँदै छैन, त्यहाँ त्यसो जाँच्ने त्यहाँ. ए त्यो मृगौला प्रत्यारोपण हस्पिटलमा पनि छैन डाक्टरहरूले? अनि त्यस्तो भइराखेको छ. यहाँको पनि परिचय दिनुहोस् न. मेरो नाम चाहिँ लोकनाथ पराइली हो. मेरो घरै चाहिँ यहाँ कोटेश्वरमा छ. मेरो भन्दा पनि मेरो दाजुको, मेरो चाहिँ झापैमा हो घर. बुवा यहाँ हुनुहुन्छ दाजुको घरमा. बुवा बिमारी हुनुहुन्छ यहाँ अहिले, यही सिभिल हस्पिटलमा यहाँ राखेको 3 दिन भयो. त्यसका लागि म पनि उहाँ झापादेखिको अब दसैँ पनि आएको, बुवाको हातको टिको लाउन भनेर पनि आएको. नाम चाहिँ मेरो लोकनाथ पराजुली. बुवाको नाम गौरीकान्त पराजुली यहाँ बेडमा हुनुहुन्छ. म चाहिँ आएको, हामी सँगै गाउँ. उहाँ चाहिँ यहाँ अहिले भेट भएर हामी गफ गर्दैछौँ उताको यताको. ए हजुर. मात्रै हो. ए हजुर हजुर. अनि बुवा बिमारी भएर यहाँ हुनुहुन्छ 3 दिन भयो म आएको पनि. तिनै दिन त्यही आएकै दिन यहीँ हस्पिटलमा राख्या, यहीँ हुनुहुन्छ अहिले पनि. अब आज चाहिँ डिस्चार्ज गर्ने भन्ने कुरो थियो हिजो. अहिलेसम्म अब डाक्टरै नआएर त्यत्तिकै फन्किराखेको छ नि. अब कस्तो के हो, कति दिन बस्नुपर्ने भन्दा हिजो चाहिँ अब भोलि तपाईँहरूको बिहानै जाँदा हुने खालको भयो भनेको थियो. अब अहिलेसम्म डाक्टरै नआएपछि बसिया छ. दसैँको बेलामा घरमै गएदेखि त हुने थियो नि. घरै छ बुवाको, दाजुको घर छ त्यहाँ, त्यहाँ बस्नुहुन्छ कोटेश्वरमा. तपाईँ के भन्न चाहनुहुन्छ भन, यो अहिले आन्दोलन गर्ने डक्टरहरूलाई? होइन, डक्टरहरूको मागहरू थियो कस्तो हो त्यो पनि अब हामी त त्यति साधारण मान्छे जस्तो भयौँ, हामीहरूलाई थाहा छैन. तर डक्टरहरूले पनि यसरी हस्पिटलै बन्द गरेर नआएर बिमारीको उ गरेर चाहिँ त्यसरी त नहुने हो. अब सरकारले पनि माग माग्दाखेरि पनि सरकारले पनि डाक्टरको के हो त, यत्र डाक्टर भनेका त अब मर्न आँटेका मान्छेलाई बचाउने खालका डाक्टरहरूले के माग गरिरहेछन् त. यिनीहरूको पनि के हो कि व्यक्तिगत उनीहरूकै उसका लागि मात्रै हो भने त अब मान्ने कुरो पनि भएन. अब यो छोडेर हामी प्राइभेटै मात्रै खोलिरहन्छौँ भनेर त भएन. यी सरकारी हस्पिटलहरू यिनीहरूमा उनीहरूले पनि बाध्यता भएर गर्नैपर्छ. प्राइभेटमा मात्रै पनि हामी सर्वसाधारण जस्ता मान्छेलाई त मार्कै पर्छ.
त्यस्तो चाहिँ भइराखेको छ अब यो हामी त्यस्तो भित्री कुरो के हो बुझ्न चाहिँ सक्छौँ।